गीत राम्रो कि सन भी राम्रो दुबै एकदमै राम्रो भिडियो पनि राम्रो भएको छ हैन अनि दुईजनाको जोडी पनि मन पराइदिनु भएको छ सबैजनाले राम्रो भएको छ भन्नुभएको छ मलाई त मनमा धेरै सुहायो जस्तो लाग्छ अब त्यो जज गर्न चाहिँ हजुरहरूले भन्नु पर्यो अब बिपी भनेर आउन त आउँदैन तिमी यसै राम्री छौ का तिमी उसै राम्री छौ तिमी यसै राम्री छौ का तिमी यसै राम्री छौ म यस्तो सोचिरहेको छु मेरो स्वर हटाएर पल्टिकै बोलेर आएर कसैलाई भन्छु मैले प्रस्ताव राखेँ बोल्डिङ तपाईँ गर्दै होइन होइन मेरो स्वर हटाएर पल्टिलाई नै होइन होइन तिमी यसै राम्री छौ का तिमी उसै राम्री छौ तिमी यसै राम्री छौ का तिमी उसै राम्री छौ स्कुलमा जाँदा पनि अब हुन्छ नि त्यो प्यान्टमा पनि उप्सो भाँचेको हुन्छ सिफ्टी पिन लगाइन्थ्यो कहिले कहाँ सिफ्टी पिन पनि हुँदैन नि एउटा हातले प्यान्ट पक्रियो हातले किताब पक्रेर हिँड्यो होइन अनि नाकबाट आउँदै स्वाट त पाइसक हामीसँग चाहिँ धेरै एकदमै जम्बो टिम हुनुहुन्छ हामीसँग हुनुहुन्छ गायक तथा सर्जक टङ्क बुढा थोकीजी हुनुहुन्छ र नानीको परिचय अलि नानीले दिनुहुन्छ त्यस्तै गरेर हामीसँग अहिलेको एकदमै बेस्ट नायक पल शाहजी हुनुहुन्छ र पल शाहजीसँगै हाम्रो बाबु हुनुहुन्छ एआरजी हुनुहुन्छ त्यस्तै गरेर बिना रावजी हुनुहुन्छ र मैले भने नि पलजी एकदमै व्यस्त हुनुहुन्छ भनौँ भने त्यस्तै अनुसार हाम्रो डिरेक्टर गम्भीर विश्व दाई पनि एकदमै व्यस्त हुन्छ सो आज दाईको फेसमा हामीले मेकअप देखिरहेका छैनौँ त्यही पनि हजुरलाई स्वागत छ दाई सम्पूर्ण टिमलाई स्वागत छ थ्याङ्क यू सो सन्चै हुनुहुन्छ सबैजना एकदमै दाईबाट जाउँ ल दाई आज गम्भीर दाईबाट स्टार्ट गर्न चाहन्छु आज किन गम्भीर तपाईँ हरेक सुटिङमा गम्भीर दाईलाई एकदमै पलजी जति चिटिक्क भएर बस्नु भएको छ त्यति त्यति चिटिक्क भएर एज अ डिरेक्टर हामीले देख्न सक्थ्यौँ भने आज केही छैन दाई के हो मलाई आज थाहा थिएन तपाईँहरू आउनुहुन्छ हावा गएको मेकअप गरेर बस्थेँ होइन थाहा थिएन अचानक देखेपछि म नि सरप्राइज भयो ए भने इन्टरभ्यू हुने रहेछ त्योहरू म लुकेर जानु लागेको थिएँ अब फेरि एकछिन मेकअप गरिहालौँ भनेको पनि भ्याइनँ टङ्क सरले बोलाइहाल्नु पो आइहाल्यो जोस् ठिक छ सुटिङ कस्तो हुँदैछ दाइ सुटिङ रमाइलो हुँदैछ आज बाटो बिग्रिएर अलिक ढिलो आइपुग्यौँ हामी यहाँ लोकेसनमा र धेरै बाँकी छ सुटिङ चाहिँ अब स्थायी चाहिँ सकियो अब दुइटा अन्तर सक्नुपर्ने छ जति भएको छ एकदमै राम्रो भएको छ एकदमै रमाइलो भइरहेछ होइन उहाँसँग सेकेन्डचोटि काम गर्न पाउँदा एकदमै खुसी छु फर्स्टमा पनि एकदमै रमाइलो भएको थियो जहाँसम्म हामीले सुनेका थियौँ फर्स्ट इन्टरभ्यू लिँदाखेरि एकदमै सहज गराइदिनु भएको थियो पलजीले भन्नुभएको हजुरले यसपालि पनि त्यही नै छ अब त उहाँले मलाई सहज गर्दै त्योभन्दा सहज हो है धेरै नै सहज इजी भइरहेछ क्यामेरा पलजीमा जाउँ ल पलजी कस्तो हुँदैछ सुटिङ र आज पलजी एकदमै ह्यान्डसम देखिनु भएको छ यो कोट निकै सुहाएको छ हामी दुवैको कोट हो सानो पलजी ठुलो पलजी दुवैको कोट हो अनि सोनु भयो जुत्ता पनि सेम हो जुत्ता पनि सेम हुन्छ प्यान्ट पनि सेम छ हैन हाफ सेम नै रहेछ टी-शर्ट पनि सेम छ गीत राम्रो छ टङ्कजीको गीत सबै राम्रो भइहाल्छ नि सो अलि यो अझै झनै क्याची सङ बनेको छ तिमी यसै राम्री छौ का तिमी उसै राम्री छौ भन्ने गीत छ होइन अनि त्यो का भन्ने वर्ड शब्दले चाहिँ अलिकति झनै इन्ट्रेस्टिङ बनाइरहेको छ बागलुङ एरिया के हामी पूर्वतिर भन्छौँ यो चाहिँ पश्चिमतिर का होइन यसरी मैले थोरै अलिकति त्यो कुरा गर्न खोजेको यो पहिलो त होइन योभन्दा अगाडि धेरै गीतहरूमा आइसकेको छ तर हाम्रो गीत कम्पोजिसन काम गर्दै जाँदाखेरि यो अलिकति राम्रो जस्तो सुनेको कारणले हामीले युज गरेका छौँ यो गीतको सर्जक पनि आफै हजुर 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 यो गीतमा चाहिँ कसरी पलजी राम्रो बिनाजी गम्भीरजी जोडिनु भयो तपाईँको प्रायः हरेक भिडियोमा गम्भीरजी त हुनुहुन्छ नि होइन सो बिनाजी र पलजी यो प्रोजेक्ट अब गर्ने क्रममा कसरी काम गर्ने भनेर टिमसँग सल्लाह हुँदै जाँदाखेरि अब एआर अनि सानबी नयाँ अनुहार अहिले कुरा बोल्ने छु नि यस्तो बोल्ने छु नि अहिले होइन गर्दाखेरि अब ठुलोमा को राख्ने भन्ने सल्लाह भइरहँदाखेरि पक्कै पनि अब सधैँ काम गर्न सहज बनाइदिने होइन सजिलै मेरो गीत पनि लगाउ सुनाउनु नपर्ने कहिलेकाहीँ त होइन कहिलेकाहीँ त्यस्तो हुन्छ नि एउटा साथ पनि दिने गर्नुहुन्छ बिना त बिना बहिनी हालिन् त्यो कारणले गर्दाखेरि हामीसँगै काम गरिरहेका छौँ नानीको शुभ नाम भनिदिनुहोस् न मेरो नाम हजुर मेरो नाम सानदी कतिवटा हो कतिवटा सो आज कस्तो हुँदैछ सुटिङ पलजीसँग बिनाजीसँग यसरी हाम्रो गम्भीरजीसँग टङ्कजीसँग एआरजीसँग काम गर्दाखेरि सुटिङ चाहिँ कस्तो हुँदैछ रमाइलो भइरहेछ रमाइलो भइरहेछ कतिको गाह्रो भइरहेछ नाच्नलाई
राम्रो गीत राम्रो कि सानबी राम्रो अब मेरो अब बडी फ्यानहरू बच्चा फ्यान र बच्चाहरूको बाबा मम्मी फ्यान भएको कारणले गर्दाखेरि र अरू त सबैजना नै हुनुहुन्छ अलिकति भिडियो पनि अलिकति फरक रमाइलो देखिन्छ जस्तो लाग्छ र अब बाबु नानीहरूलाई सिकाउन पनि सकिन्छ सिकाउँदै पनि हो त्यो कारणले गर्दाखेरि मैले बाबु नानीहरूलाई काम गराइरहेको हुन्छु सानो नानीहरूले चाहिँ तपाईँको मार्फतबाट धेरैजनाले चाहिँ अगाडि बढ्न सफल भइरहनु भएको हामी देखि पनि रहेछ सुनि पनि रहेछ सो गम्भीरजी फेरि एकदमै साइलेन्ट हुनुहुन्छ गम्भीरजीलाई दाइ यस्तो कम्पिटिसन छ आजभोलि म्युजिक भिडियोको ए वान आइरहेको छ त्यसमा पनि अब फेरि पनि गीत आएपछि कसरी चाहिँ यसमा नयाँ स्टेप दिने भन्ने कुरा धेरै टेन्सन हुन्छ एज अ डिरेक्टर होइन यसमा चाहिँ के हामी चेन्ज देख्न पाउँछ दाइ के छ त्यस्तो डिफ्रेन्ट अरू यसमा त अब किनकि म डिरेक्टर भए पनि मलाई माथिल्लो तहबाट एकदम प्रेसर दिइराख्ने हाम्रो टङ्कुबाट हुन्छ होइन कास्टको कारणले पनि उहाँ गम्भीर देखिनु भएको सेटिङमा चाहिँ फेरि त्यसमाथि आज फेरि प्रेसरको दबाई लिएर आउनु भएन रहेछ अब त्यसमा झन् कति प्रेसर भयो होला नयाँ भन्नाले किनकि उहाँको गीतमा काम गर्ने पनि त्यत्तिकै नयाँ हुन्छ किनकि अन्त अगाडिको गीत पनि तोरीदेल 2 3 पनि आउँदैछ त्यसमा नयाँ काम भइरहेको छ अब यसमा पनि किनकि फर्स्ट टाइम बच्चाहरूसँग यसरी काम गरेको सायद म फर्स्ट टाइम नै होला यसरी मोडल जस्तै गरेर नचाएको होइन त्यत्तिकै मेरो लागि नयाँ छ यो अरूभन्दा तपाईँको त्यही अब कोरियोग्राफीहरू केही नयाँ तरिकाले गर्ने कोसिस गरिरहेको छ बाबुलाई सुट हुने नानीलाई सुट हुने खालको होइन अरू त अब त्यही ड्रेसहरू सबै रमाइलो जस भिडियो हेर्दाखेरि अब भरि भराउ अलिकति हुन्छ अनि कलरफुल देखिन्छ कोडले थाहा हुन्छ पन्चीको सो दाइ कहिले काहीँ त्यस्तो पनि लाग्छ होला है ऐना मेरो किन मेरो नाम गम्भीर भयो होला है भनेर कहिले काहीँ सोच्नु पनि हुन्छ धेरै म त सुरुमा चाहिँ एकदमै पहिले पनि भनेको थिएँ सानोमा जति गम्भीर नै थियो भन्नुहुन्छ सबैजनाले सिरियस नै थियो अब ठुलो भइसक्यो आज चाहिँ किन म सिरियस भइरहेको छु होइन थाहा छैन मलाई प्रेसर अलिकति मलाई भन्नुभएको थियो प्रेसर मैले चाहिँ आज प्रेसर उठाएको छु त्यो प्रेसर उता दिइरहेको छु र मैले फर्स्ट टाइम देखेँ उहाँ गम्भीर भएको छु मैले सधैँ भन्थेँ मैले तपाईँको नाम गम्भीर हो किन गम्भीर नहुने भन्थेँ सधैँ तर आज चाहिँ मैले साँच्चै गम्भीर देखिरहेको छु अनि यो गम्भीर कस्तो छ अलिकति फरक प्याटर्नको गीत छ र सुटिङ अलिक अर्कै तरिकाले भइरहेको छ च्यालेन्ज धेरै नै छ होइन एक्सपेक्टेसन मेरो धेरै हाई हुन्छ गीत कुनै प्रोजेक्ट गर्दाखेरि त्यो कारणले गर्दा मिट गर्न सकिन्छ कि सकिँदैन भन्ने टेन्सन होला तोरी तेल 2 पनि यस्तै भएको थियो तोरी तेल 2 ताका पनि यस्तै भएको थियो तर आउटपुट राम्रो निकालिदिनु भएको थियो होइन यसरी पक्कै निस्किन्छ भने आस्ते छ अनि अब बच्चाहरूसँग चाहिँ पहिलो सहकार्य भनेर भन्नुभयो होइन सो बच्चाहरूलाई चाहिँ अब हुन्छ नि ठुलो व्यक्तिहरूसँग सँगै नचाउन चाहिँ कति गाह्रो हुँदैछ मलाई त्यो अब सुरुमा बच्चालाई गराउनु पर्छ भन्दाखेरि एक किसिमको टेन्सन दिए भएको थियो कसरी गराउने तर रिहर्सलमा आइसकेपछि चाहिँ अलिकति टेन्सन दूर भयो किनकि बाबु पनि अब रिदमको एकदम नलेज भएको होइन आफैमा सिङ्गर अनि नानी आफैमा एकदमै राम्रो डान्स गर्छन् एक्सप्रेसन पनि एकदमै राम्रो आज केटाकेटीहरूले गरेर टेक खानु पऱ्यो यताउति त्यस्तो देखिएन क्या सहज एकदम सजिलो भयो पहिले त अब अलिकति अप्ठ्यारो लागेको थियो के होला कसो होला तर रिहर्सलमा थाहा भइसकेको थियो नानीहरूले गर्ने रहेछन् भनेर चाहिँ राम्रै भइरहेछ कामहरू पिनाजी हजुरसँग चाहिँ पहिलाको गीत पनि एकदम हिट भयो पल्जीसँग खेल्नु भएको हाम्रो टङ्कजीको स्वर र त्यसमा पनि हामीले गम्भीरजीलाई नै कविता सोचिरहेको थियौँ त्यसपछि कस्तो रेस्पोन्स पाउनु भयो साथीभाइबाट जब पल्जीसँग खेलिसकेपछि एकदमै राम्रो भिडियो पनि राम्रो भएको छ होइन अनि दुईजनाको जोडी पनि मन पराइदिनु भएको छ सबैजनाले राम्रो भएको छ भन्नुभएको छ सुनिलजीसँग डेब्यू गर्नुभएको थियो नि त हजुर हजुरबाट सो आज चाहिँ सुनिलजीलाई कतिको हुन्छ नि मिस गर्दै हुन्छ यो सेटमा हुन त यो सेटमा अब टिम पनि उयो हुनुहुन्छ होइन हजुर हजुर तपाईँ डेब्यू गर्नुभएको थियो सुरुवातको दिनमा सो कतिको मिस गर्दै हुनुहुन्छ उहाँलाई एकदमै मिस भइरहेको छु होइन मिस भइरहनु भएको छ अनि अब धेरै भयो उहाँसँग प्रोजेक्ट गर्न नपाएको अब भाग्यले जुलायो भने फेरि गरौँला त्यही हो आज पल्जीसँगको जोडी चाहिँ आफूले आफूलाई हुन्छ नि जज गर्दाखेरि कतिको सुहायो जस्तो लागिरहेको छ त्यो मलाई त मनमा धेरै सुहायो जस्तो लाग्छ अब त्यो जज गर्न चाहिँ हजुरहरूले भन्नु पऱ्यो अब बिपी भनेर आउन त आउँदैन बिपी आउन सक्छ टङ्क त यो गीत सुन्न मिल्छ मिल्छ तर पल्जीलाई सुनाइदिनु तिमी यसै राम्री छौ का तिमी उसै राम्री छौ
म यस्तो सोचिरहेको छु, अमरेश्वर हटाएर पल्टीको छोरा आएर कसैलाई भन्छु मैले प्रस्ताव राखेँ होइन मेरो स्वर हटाएर पल्टीलाई नै इन्ट्रेस्ट दिइरहनु मैले सपोर्ट गरे मात्रै हो होइन, हामी टिम भएपछि सो सिङ्गरलाई या प्रड्युसरलाई या हाम्रो टिमलाई सबैले चाहिँ मिलेर चाहिँ जाने हो होइन, सो गीत मैले गाउँदा अझै राम्रो हुन्छ कि त्यहाँ प्रमोसन राम्रो हुन्छ होइन, सो राम्रो चिजलाई फेरि फेरि राम्रो गीतलाई फेरि गाउनु मन लाग्छ मलाई। ड्रेसभित्रको राज त टी सर्ट छ, कोटभित्रको राज टी सर्ट छ, यसमा अब यता यसको रहस्य उहाँहरूलाई थाहा छैन, सस्पेन्ड नै छ, लास्टमा थाहा हुन्छ र त्यो के भनेर म पनि सोच्दैछु, त्यही भएर अहिले टेन्सनमा छु, दुईजना ड्रेस पनि मिलाएको छ, दुईजना मिलाएको छ, के राखौँ कन्सेप्ट खै अब म सानो पल हो कि म ठुलो यार हो होइन, थाहा भएन के न केही छ यसमा, केही न केही रहस्य छ, त्यसको लागि हामी बच्चा बेलाको र ठुलो बेलाको जस्तो लाग्छ है गेस गर्दा चाहिँ, त्यही राखौँ है टङ्कजी त्यो भएन नि फेरि कहिले आउँछ भन्नु, यो सानसानो बच्चाहरूलाई देख्दाखेरि होइन अनि आफ्नो हुन्छ नि बाल्यकालको कुराहरू चाहिँ कतिको याद आउँछ पल्टी आइहाल्छ नि, त्यो त अब नर्मल हुन्छ सबैलाई याद आउँछ, अलिक थोरै दुइटा ठ्याक्कै जस्तो जुन एजको बच्चा देख्यो त्यो एजको मा चाहिँ हामी जान्छौँ होइन, रिवाइन्डमा पुग्छ हामी त्यहीँ, त्यही उहाँको एजमा म गुच्चा खेल्थेँ होइन, जान्थ्यो के गर्थेँ सिगान त पुस्थेन, अनि त्यसपछि पढ्न जान्थेँ स्कुल जान्थेँ होइन, अनि अनि त्यही हो खेलिन्थ्यो बच्चाहरूसँग त्यहाँ, तर आजकलको बच्चाहरू चाहिँ अहिले यस्तो एक्टिभ भएको छ, यस्तो नाच्ने होइन, म स्कुल जाँदा नि याद छ त्यो अब तराईमा होइन धुलो मैलो खाँदै हुर्केको बच्चा होइन, स्कुलमा जाँदा पनि अब हुन्छ नि त्यो प्यान्टमा पनि उप्सो भाँचेको हुन्छ, सिफ्टी पनि लगाइन्थ्यो, कहिले कहीँ सिफ्टी पनि हुँदैन नि, एउटा हातले प्यान्ट पक्रियो एउटा हातले किताब पक्रियो हिँड्यो होइन, अनि नाकबाट आउँदै स्वाट त पैसा हजुरलाई यति नै भनौँ, लास्टमा भन्न चाहन्छु टङ्क बुढाथोक अफिसियल च्यानलबाट चाँडै नै यो विकभित्र हामी रिलिज गर्दैछौँ तिमी राम्री छौ का भन्ने टाइटलबाट हामी गीत रिलिज गर्छौँ, र यो गीतमा चाहिँ पहिलोचोटि नै हो सानबी नानी जसलाई चाहिँ टिकटकको भिडियो एकदमै राम्रो मैले भेटेपछि र एआरको नयाँ जोडी खोजिरहँदाखेरि नानी मन पऱ्यो, एक्सप्रेसनदेखि लिएर हरेक कुरा राम्रो भएको कारणले गर्दाखेरि उहाँ जोडिनु भएको छ, आशा छ हाम्रो टिमलाई सबैजनाले मन पराइदिनु हुनेछ, थ्याङ्क यू।